চাউমিন না দিনে রে খানে চাউমিন বানাউদে হুনছ ল বসা একশন বসা যদি কাল নদে নদে নে নিকাল তুমি ছুচি হো ছুচি হই না নি জ্ঞানী মানছ না আনি চুপ লাগে রে ভনে হই हेलो एन्ड व्हाट्सअप गाइज वेलकम टु माई अनदर ब्लग न्यू डे न्यू ब्लग होइन के छ हालखबर सबैजनाको सन्चै होला होइन भर्खर एउटा ब्लग इन गरेर म आइरहेको छु सो हजुरहरूले देख्न सक्नुहुन्छ मैले हिजो कि आजको ब्लगमा मैले हाम्रो गाउँमा पानी ट्याङ्की छ धारा सुचारू हुनु लाहा भन्दै थिएँ नि ल फाइनली धारा सुचारू भयो धाराको पापी यो रहेको छ पानी खाइदिउँ होइन पानी खाइदिउँ न है धाराको एकदम बवाल रहेको छ र धारा सुधार भइसक्यो हाम्रो गाउँमा र घर घरमा धारा जोड्न मात्रै बाँकी रहेको छ सो त्यही त हो नि होइन धारा सुधार भइसकेको रहेछ देख्न सक्छौँ पानी यत्तिकै गइरहेको छ यो बन्द गरिदिए पनि हुन्थ्यो पानी यत्तिकै गइरहेको छ अब कसको अब घरमा लाने अघि दाइहरू त आएको देखेको थियो क्या मैले अनि आउनुभयो देखाएर देखिरहेको थियो अब के कारणले कामले होला भनेको लास्टमा म धारा सुचारू भइसकेको रहेछ त्यही कारणले आउनुभएको रहेछ सो यही त हो नि धारा सो फाइनली गाउँमा धारा आयो केटा हो गाउँमा धारा आयो है हाम्रो गाउँको केटाहरूलाई इन्फर्म गाउँमा धारा आइसक्यो अनि अब घर घरमा त्यही हो एउटा नली र खोइ के हुन्छ नि त्यो धाराको लागि लाउने हो त्यो लाउनु पर्ने मात्र बाँकी छ पानी भनेको स्टार्ट भइसक्यो यति भनेको रफ्तारमा पानी आएको माथिबाट भनेपछि त्यति माथिबाट आएको भनेपछि त ठिकै हो नि होइन ल ठिकै छ ल यही त हो नि है पानी आएछ फाइनल्ली अब म पनि दाइलाई भेट्छु त्यसपछि लाग्छ है ल सो हाम्रो चाहिँ यता पहिला इनारको पानी खान्थ्यो क्या अनि अहिले चाहिँ फाइनल्ली धारा आयो सो हाम्रो गाउँमा फाइनल्ली धारा आयो पानी चल्यो यता दिदीहरू चाहिँ पानी भर्दै हुनुहुन्छ ऊ त्यहाँ इनारदेखि त्यो इनारदेखि भर्थ्यो पहिला पानी अहिले चाहिँ धारा आयो धारा चाहिँ मुनि थियो पुरानो पाइप पहिला पनि हाम्रो गाउँमा धारा थियो क्या त्यही पाइपमा जोडेको अनि उतातिर देखाएको ठाउँ पनि त्यहाँतिर चाहिँ रोडतिर माथि नै छ यो चाहिँ ओभर तल छ अब माथिसम्म आउँछ कि आउँदैन पानी पानी ड्याङ्की ड्याङ ओसारिरहेछ कहाँसम्म थियो उयसको इन्डसम्म थियो ए यहाँ निक्ले थियो होइन यसरी आएको देखेर म त यस्तरी थियो के भनेको खोइ बाबुले चप्पल लाउनु भएको चप्पल खोइ चप्पल लगाएर होइन तिनीहरू किन आएको यता तिमी किन आएको यता पानी खेल्नु के हेर्नुलाई बेटा बेटो सुधारा यसरी सुधार भइरहेछ यति हो देखाउन लाग्यो भने मैले मम्मी घाँस काट्न जानुभएको छ त्यही भएर तिमीले मम्मीसँग चाउमिन मागेको त्यही त मम्मीलाई मलाई चाउमिन किनिदिनु भन्ने भन्ने भनेको तिमीले अनि चाउमिन खाने तिमी सक्छ खानु पिरो हुन्छ त नि
हुन्छ त चाउमिन त पिरो नि पिरो हुन्छ त छैन पिरो छैन पिरो लाइदिनु हुन्छ नि फेरि यहाँ ला पिरो खानु पर्छ क्या बेसर ड्याडीसँग बोल्छौ तिमी के हो ड्याडीले के ल्याइदिनु हुने रे ड्याडीको नाम थाहा छ तिमीलाई के हो अनमोल पाचे मगर ड्याडी कता हुनुहुन्छ ड्याडी कता हुनुहुन्छ विदेश विदेश जानुभयो खै त मम्मी तिमी एक्लै भने तिमी एक्लै भने अनि घर जान सक्छौ सक्छौ है ठुली भयो तिमी एलिसा पाचे पाचे एलिसा पाचे के त हो र निवारनी जस्तो छ त नि मगर हो तिमी हो ल गो ढ्यान्छ कतिमा पर्छ तिमी खै यादले हुन्छ यो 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 लिनु हुँदैन नि तपाईँलाई नि देखेछ हो र नमस्ते भन न ल यता ल्याऊ त नमस्ते भन त नमस्ते खोइ हात जोडेको नमस्ते हात जोडेर भन्यो खोइ दुइटा हात जोडेर भन्ने हो त नि नमस्ते यो हुँदैन को मान्छे हो यो अनि तपाईँ अनि म यतै छु यतै आउनु न त भनेर भनेन मैले रोडमै त हो नि यो ल त्यो मोबाइलको कभर चेन्ज कभर निकालेर हिँड्ने हो कहाँ नयाँ मोबाइल हुनु नयाँ मोबाइल लिनु कहाँ सक्नु त सक्दैन नि हो गाह्रो छ नयाँ मोबाइल लिन सक्दैन चाउमिन त आएन हामी त गएको ल बाई बाई गएको ल चाउमिन खाऊ बिस्तारी ल बाई बाई सो फाइनली दाई पनि आइसक्नु भयो मसँग जोडिसक्नु भएछ हाम्रो दाई पनि मसँग जोडिसक्नु भएको छ होइन त दाई एकदम सही हो दाई यार म जसको भ्लग बनाउँदै गएँ म अनि तपाईँहरूलाई लिएर जुन अस्ति जुन जङ्गल जानुपर्छ भनेको थिएँ नि अनि जङ्गल भनेको थिएँ नि त्यही गर्न लाग थियो तपाईँ मान्छे चोखिनु गएछ फेरि अनि मैले माछा मारेको भ्लग हेर्नु पो त ल मलाई डुबाउने पोखरी थियो त के एक्सिडेन्ट भयो भने सुन्छ लाग्यो त्यसरी अनि ओ लोजान कहाँ हिँडेको डाँडामा ला यहाँ आएछ नि त्यो पोखरीतिर सो दिदीहरू पनि यता के बिचल्ली गरेर बस्यो होला सो गाइज वी क्यान सी हियर होइन पानी चाहिँ मस्त एकदम फोर्समा आइरहेको छ होइन दाइ अनि त्यो एकछिन चिसो छ क्या पानी चाहिँ होइन यस्तो होला नि त पहिला अस्ति अस्तिदेखि स्टक गरेर राखेको पानी त्यो पानीलाई सघाउनु लाग्यो होला नि त यता उयो गर्नु त तपाईँ टेस्ट हान्नु त यस्तो बन्द गरेर टेस्ट हान्नु त फोर्स फोर्स हान्छ त अखा हानेछ है ल यतिको पानी त त्यही पनि तपाईँ छोडिदिनु त त्यो यति मनको रफ्तारमा आउँ त्यस्तो मासतिर जङ्गल छेउबाट त्यो पनि सोच्नु न ठिकै हो होइन
सो यतिसम्म भएको पनि धेरै हामीलाई खुसी लागिरहेको छ। दाइ पनि जुडिनु भइसकेको छ, खाना खाएर हिँड्नु भयो होइन? एकदम खाना खाएर पुरा कपडा त छोडेर बच्चाहरूले पुरा दलेर यार मलाई। अनि जो अब 550 सब्सक्राइबर पुग्न लाग्यो नि त, बधाई छ। अनि सो त्यही हो, 540 एकदमै नजिक छौँ हामी, 3 भयो भने 540 पनि पुग्छ। 1K टार्गेट हो नि त। अब यो पानी पनि एकदम दामी सफा छ, खायो भने यस्तो गना नि छैन क्या, पानी गनाउ पाइप गनाउँछ नि त त्यो पनि गना छैन होइन, एकदम क्लिन एन्ड सफ्ट छ। अनि यता फाइनली हाम्रो गाउँमा चाहिँ पानी आयो होइन, हो अलदेखि ढुङ्गासुङ्गा हुन थाल्यो त के हो। यसमा निरन्तर काम गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यही त अब उमेश दाई होइन, सम्पूर्ण टिम होइन, एक्लैले मात्र पनि गरेर हुँदैन, सम्पूर्ण टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अब यो धाराको काम सम्पन्न भयो जसरी नै हाम्रो क्लब दर्ताको काम पनि छिटोभन्दा छिटो सम्पन्न गरिदिनु पऱ्यो। मैले सोधेँ बिर्सेँ एउटा के आफ्नो कामले तपाईँ काम भयो नि, एउटा फोटो ठुलो भयो एउटा सानो भयो, त्यही भएर अनि कहिले अब ल ल ल अब चाहिँ यही हो आजको चाहिँ होइन, अरू विशेष केही पनि होइन, जस गाउँमा धारा आयो त्यही पनि विदेशमा भएको दाजुभाइहरूलाई यसो इन्फर्म हुन्छ होइन भन्ने हिसाबले बनायो। अब एकछिन हामी यतातिर नर्सरीतिर एकछिन जान्छौँ, यसो भ्यूको मजा लिन्छौँ होइन। अनि त्यही त भने आजको दिनहरू पनि कसरी काट्छ भयो भने 2-3 कन्टेन्ट आउन सकिन्छ। ल छोडिदिउँ भाइ, दाइजाउँ ल। हेलो गाइस, फाइनली हाम्रो गाउँमा पानी आयो होइन, अनि त्यहीँ छोडिदिनु, यहीँ छोडिदिनु न, तलै छोडिदिनु न, यतै तलै छोडिदिनु न, मान्छेहरू आउने जाने मान्छेहरू पानी पिउँछ तले पार्दैन हो त्यही, आज शनिबार गाडी चल्दैन गाडीहरूले खुल्चिन्छ क्या फेरि ल भयो नि त दाइ भयो जाउँ ल। सो एकदम चिसो हावा चलिरहेको छ, हिजोभन्दा त आज अलिक कुलै छ होइन हावा चलेको कारणले। अनि यही त हो नि आजको भ्यू पनि ठिकै ठिकै एकदम ठिकै भनौँ न, त्यस्तो नराम्रो पनि होइन त्यस्तो राम्रो पनि होइन, नर्मल ठिकै छ। अनि यता देख्न सक्छौँ हाम्रो दाई एकदम ह्यान्सी दाई, गोल्डी दाई। अनि त्यही त हो नि अब यस्तो 3-4 चाहिँ दाई मेरो भ्लगमा जोडिनु सकिनु भएको थिएन, बिकज अफ अब दाईको पनि आफ्नो काम छ है होइन, सधैँ भाइसँग घुमेर पनि हुँदैन, आफ्नो काम छ। अनि सो त्यही त हो नि, अब हामी चाहिँ आज कहाँ हिँडेको भन्दाखेरि चाहिँ धाराको हामीले देखाइसक्यो होइन, ज जसलाई धन्यवाद दिनुपर्ने भनिसक्यो, ज जसलाई जे जे इन्फर्मेसन पुऱ्याउने पुऱ्याइसक्यौँ। अब चाहिँ हामी कहाँ हिँडेको भन्दाखेरि च्यानगाडमा हिँडेको हामी आज, च्यानगाडमा घुम्न जाँदैछौँ हाम्रो यताको च्यानगाडमा होइन त दाइ, जाने होइन त, डर त लागेन नि। त्यही पनि यस्तो दिनमा कहाँबाट ला फुटाउने हौ, कुनै दिन ल्याउनुपर्छ है, रातिको कन्टेन्ट ल्याउनुपर्छ च्यानडाडाको होइन, रातिको कन्टेन्ट च्यानडाडाको ल्याउनुपर्छ, कतिलाई रातिको कन्टेन्ट च्यानडाडाको हेर्नु मन छ कमेन्ट डाउन है, कमेन्ट गरिदिनु होइन त दाइ ल भन्नु त, कमेन्ट गरिदिनु पऱ्यो है रातिको। कुनै दिन अब यस्तै सब्सक्राइबहरू बढ्दै गयो भने, फ्लोवर्सहरू बढ्दै गयो भने होइन, लाइक कमेन्टहरू तपाईँहरूले साथ सहयोग गर्दै जानुभयो भने अवश्य हामी पनि त्यस्तै सिस्टम गर्नु पऱ्यो नि त। अनि फाइनेन्सियल पनि बढाउनु पऱ्यो तपाईँहरूले अब चाहिएको, अनि यो गरौँ भनेर च्यालेन्ज स्यालेन्ज पनि दिन सक्नुहुन्छ हामीलाई, त्यो च्यान चाहिँ माथि त्यो उसमा राख्ने क्या क्यामरा होइन, अनि लुकेर बस्नु पर्दैन, टक्क जाने आगो बालेर आगो चट्ट बालिदिने, अनि आगो नबाल्ने घुम्ने एकछिन, अनि चट्ट घुम्ने देखाइदिने नि ल। आज चाहिँ हामी त्यस्तो केही पनि होइन, तर त्यहाँ त खरायो है, खरायो बदलहरू तर नडिया पनि आउँछ नि त, नडिया पनि आउँछ, अनि हामी एकछिन पछि अब त्यहाँ पुग्छौँ, त्यहाँ पुगेपछि देखाउँछौँ होइन यो च्यान हो भनेर, यस्ता उता यस्तो देखाउँछौँ। आज त्यही हो, अब डेली भ्लग हो नि त दाइ, जे हो त्यो त देखाउनु परिहाल्यो नि, अब डेली भ्लग नहुने भए चाहिँ म यस्तो सबै कि कदापि केही गर्थेन होला, अब घुम्न जाने बेला मात्रै लगाइदिन्थ्यो होला, तर यो भनेको मेरो डेली भ्लग हो, डेली भ्लगमा त केही न केही त गरेको हाल्नु पऱ्यो। सो अनि एकदम यही हो जङ्गल, पहिला चाहिँ हाम्रो एकदम घना जङ्गल थियो दाइ, अहिले त केही छैन। सो हामी उता पुग्छौँ, पुगिसकेपछि अनि त्यसपछि देखाउँछौँ होइन यो हो भनेर ल, ए हिँड्नु न ल। सो गाइज, यो भित्र रहेको छ च्यान डाँडा, दाइ के हो डरा है के हो, थाइट लाम्टा जस्तो
हिँड्नु न अब थोडी न हामी के गर्न गएको हामी त जस्ट घुम्न गएको हो त्यो गर्दाखेरि पनि क्या माया कसम त्यो अघि खाएको थिएँ नि मैले करेन्ट चाउचाउ त्यसको बासना आइरहेको छ यो सबै बाख्रा चराउनेहरूले बनाएको बाटो हो हाम्रो गाउँको बाख्रा चाहिँ यता पनि ल्याइन्छ गाइस अनि बाटो चाहिँ यस्तो रहेको छ घना छ यार घाँसहरू त खस्रे सस्रे पाउँछ त यता ए हजुर लाम्टा जस्तो दाइ यहाँ त आयो भने त हरेक ठाउँमा च्यानै च्यान छ नि यहाँदेखि बाटै छ नि त नि यहाँ घाँस काट्न उयो खस्रे घाँस काट्नु पो आएको थियो के हो यो अब यस्तो के हो भन्दाखेरि चाहिँ अब यस्तो हो नि त बजुलहरू खराहरू आउँछ यता यस्तो हो नि त दाइ यो अहिले गर्मी मौसम छ नि त अनि यही हो च्यान चाहिँ है यो घाँसै घाँसै छोपेछ नि त किन भन्दाखेरि गर्मी सिजन नहुने भए चाहिँ त्यो जुन खडेरी हुन्थ्यो नि चैत वैशाख त्यतिखेर चाहिँ घाँस सबै सुक्थ्यो उजाड देख्थ्यो त्यतिखेर चाहिँ च्यान पनि मजाले देखिन्थ्यो अहिले त ऊ त्यो अघिको पनि च्यानै हो जुन अघिको के यो भित्र छिरे भने त हरेक ठाउँमा च्यानै च्यान छ नि यहाँ चाहिँ तामाङहरूलाई मात्रै ल्याउँछ क्या यो तामाङहरूको च्यान हो हाम्रो मगरहरूलाई चाहिँ अब यहीँ ल्याएर जलाउँछ खोइ पहिला के गर्थ्यो अनि हाम्रो मगरहरूलाई चाहिँ खोलामा लगेर जलाउँछ अनि यता चाहिँ तामाङहरूलाई यस्तो हुँदो रहेछ अनि एकछिनभित्र बसेर आएको गर्मी भयो सो अब यो पुरै देखिन सक्छौँ नि यो पुरै घारीभित्र चाहिँ च्यान छ क्या अनि आधी बिचमा छिर्यो त्यसपछि बाटै नरहेछ अब यस्तो कट्टुमा हिँडिरहेको छ अनि चिलाइरहेको यता के किरा के भन्छ अरे उयो घाँसहरूले खोसेर क्या सो यही रहेको छ जङ्गल चाहिँ जङ्गल नै च्यान च्यान गाडी यही रहेको छ अनि च्यान डाँडा भन्छ हाम्रो यता चाहिँ भ्यू चाहिँ सियो जेस् अरे बाप रे बाप ओ सम देखिरहेको छ भ्यू त के हो स्लोली स्लोली हामी सिनेमेटिक पुरै सरर त्यस्तै हानेको भिडियो चाहिँ थ्री सिक्सटी डिग्री ल पुरै 360 हाने हामीले चाहिँ अब माथिको लिँदैछौँ टक्क लाएर सो यहीभित्र हो अब खासमा त्यही हो अब धारा देखाउनु पर्ने देखाइहाल्यो सो अलिकति भिडियोलाई अलिकति लम्बाइ दिउँ न त भनेर मात्रै हामी यता आएको हो सो दाइ र म यहाँ छौँ नेक्स्ट के भन्छ अरे कन्टेन्ट नेक्स्ट ब्लग छिट्टै आउने नै छ सो आजको लागि यति नै हेर्दै गर्नुहोला साथ सपोर्ट दिँदै गर्नुहोला र अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइकको बटन यदि हजुरहरूले दबाउनु भएको छैन भने त्यसलाई गएर दबाइदिनुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन बजाइदिनु होला यस्तै यस्तै भिडियो अझै आउँछ र के कमी भइरहेको छ होइन हामीमा त्यो कमेन्ट गरिदिनु होला मुनि अनि के कन्टेन्ट नयाँ चाहिएको छ यदि हजुरहरूलाई के त्यस्तो दिनु मन छ भने पनि कमेन्ट गरिदिनु होला हामी ल्याउने ट्राई गर्दछौँ अब हामीले सक्छ भने त्यो अवश्य ल्याउँछौँ सक्दैन भने चाहिँ अब होइन त्यो पनि ट्राई गर्नेछौँ सो यति भन्दैमा आजको ब्लग यतै इन्ड गर्न चाहन्छु होप यु गाइज इन्जोय दि ब्लग बाई बाई गाइज ल बाई बाई गाइज सी यु इन द नेक्स्ट ब्लग है त ल